नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। काठमाडौँमै एकाध मेडिकल कलेज यस्ता छन् जहाँ विद्यार्थीले कुनै पनि रोग लागेका मान्छेको अवस्था कस्तो हुन्छ भन्ने प्रत्यक्ष देख्न बिरलै पाउँछन्। हुनमा मेडिकल कलेज भए पनि विश्वसनीयता शून्य बराबर हुँदा मानिसहरू बिरामी हुँदा ती मेडिकल कलेजका अस्पताल पुग्दैनन्। बिरामी नै नपुगेपछि मेडिकलका विद्यार्थीले कसरी अभ्यास गर्ने? अहिले पनि चीनमा मेडिकल शिक्षा पूरा गरेर फर्केका कतिपय विद्यार्थीले नेपाल मेडिकल कलेजको परीक्षामा 60 नम्बर पनि ल्याउँदैनन्। धेरै त अनुत्तीर्ण हुन्छन्, किनभने ती विद्यार्थीले बिरामी होइन किताब घोकेको भरमा परीक्षा दिएका हुन्थे। बिरामी नछोई डाक्टर पढ्ने, माटो नछोई बिएससी एजी गर्ने, इन्जिन नछोई इन्जिनियरिङ गरिन्छ भने त्यस्तो शिक्षाको काम के लाग्ला? विशेष गरी मेडिकल शिक्षामा यस्तो समस्या नेपालमा विगतमा थियो, अहिले पनि छ। जसले नर्सिङ कलेज खोल्थे तिनलाई विद्यार्थी लगेर अभ्यास गराउने अस्पताल हुँदैन थियो। एउटा अस्पतालमा कति कलेजका विद्यार्थीलाई इन्टर्नका लागि प्रवेश गराउने। विलासी विशेष गरी बिरामी भन्दा विद्यार्थीको भिड ज्यादा भयो भने उपचार राम्रो हुन्छ। यही समस्याको समाधानका लागि प्रत्येक नर्सिङ कलेजले आफ्नै अस्पताल सञ्चालन गर्नुपर्ने र त्यस्ता अस्पताल 100 बेड क्षमताको हुनुपर्ने प्रावधान राख्नुपर्ने भन्ने ठान्यो। त्यसअघि नर्सिङ पढाउनेहरूले आफ्नै 20 देखि 50 बेड क्षमताको अस्पतालमा विद्यार्थी पढाउँथे। पछि राष्ट्रिय शिक्षा ऐन आइसकेपछि नर्सिङ कलेजले 100 बेड क्षमताको अस्पताल चाहिने भयो। यो बाध्यकारी प्रावधानले एक प्रकारको समस्या त समाधान गर्यो, तर अर्को प्रकृतिको नयाँ समस्या सिर्जना गर्यो। नयाँ प्रावधानले केही नर्सिङ कलेजहरू व्यवस्थित भए, तर धेरै चाहिँ बन्द नै भए, किनभने अधिकांशले आफ्नै 100 बेड क्षमताको अस्पताल सञ्चालन गर्न सकेनन्। कलेज बन्द भएपछि नर्सिङ पढ्ने धेरै विद्यार्थी विदेश जान पनि थाले। अर्थात् एउटा समस्या समाधान गर्न खोज्दा यसको प्रभाव अन्यत्र अझै नराम्ररी पर्न गयो। अब यो समस्यालाई राज्यले कसरी सम्बोधन गर्छ त? विद्यार्थीलाई बिरामीको मुखै नदेखाई किताब घोकाएर पास गराउन पनि भएन। सबै कलेजले तोके अनुसारका अस्पताल सञ्चालन गर्न पनि नसक्ने भए। नर्सिङ कलेजको गुणस्तर चुस्त बनाउन अनुगमन गर्ने संयन्त्र र त्यो संयन्त्रलाई समेत अनुगमन गर्ने अर्को निकाय तयार पारेर बन्द भएका नर्सिङ कलेज खोल्न प्रयत्न गर्न सरकार लाग्नुपर्छ, ताकि नेपाली मात्रै होइन विदेशी विद्यार्थी पनि नेपाल आएर पढ्न सकुन्। उद्देश्य नेपालमा यति सङ्ख्यामा नर्स चाहिन्छ भनेर सन्तुष्ट भएर बस्ने होइन। उद्देश्य चाहिँ विदेशी विद्यार्थीलाई भित्र्याएर नेपाललाई शिक्षाको हब बनाउँछौँ भन्ने हुनुपर्छ। आज नर्सिङ कलेज अलपत्र, बस पार्क, मापदण्ड विपरीत पेट्रोल पम्प सहितका सामग्री आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेका छन्। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको कुनै पनि समस्या, गुनासो, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। सम्पर्कका लागि हाम्रो टोल फ्री नम्बर 1660 01 12 424, एनसीएल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईँलाई फोन या भाइबर जुन माध्यम उपयुक्त लाग्छ त्यही माध्यम मार्फत आउन सक्नुहुनेछ। आफ्नो समस्याहरू कार्यक्रममा राख्न सक्नुहुनेछ र तपाईँले राख्नुभएको समस्याको समाधान, जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। कुनै पनि कुराको हद हुन्छ, सीमा हुन्छ। सीमा नागेमा त्यो पाच्य हुँदैन। अहिले नर्सिङ शिक्षाको सन्दर्भमा त्यही रवैया देखिएको छ। चिकित्सा शिक्षा ऐन 2075 देखाएर देशभरका नर्सिङ शिक्षालयहरू बन्द गरिएको छ। अहिले राष्ट्रिय चिकित्सा शिक्षा आयोगले बाध्यकारी व्यवस्थाका कारण सुदूरपश्चिम प्रदेशका सबै नर्सिङ कलेजहरू बन्द भएका छन्। चिकित्सा शिक्षा ऐनमा नर्सिङ विषय पढाउन चाहने कलेजले 100 बेडको आफ्नै अस्पताल सञ्चालन गर्नुपर्ने उल्लेख छ, तर सो मापदण्डमा पर्ने एउटा पनि कलेज सुदूरपश्चिममा छैनन्, जसका कारण सयौं विद्यार्थीहरू नर्सिङ विषय पढ्नबाट वञ्चित भएका हुन्। सुदूरपश्चिम ब्युरोको यो रिपोर्ट हेरौँ।
डाक्टर गोविन्द केसीको लामो समयको अनसन र आन्दोलनपछि सरकार राष्ट्रिय चिकित्सा शिक्षा ऐन ल्याउन राजी भएको थियो। ऐन आइसकेपछि पिसिएल लेभलका नर्सिङ कलेजहरूलाई 2 वर्षभित्र 100 बेडका अस्पताल बनाउन भनियो, जबकि ती कलेजले 20 देखि 50 बेडका अस्पतालमा प्रयोगात्मक अभ्यास गराउँदै आएका थिए। तर ऐनले 100 बेडको अस्पताल बनाउन बाध्यकारी व्यवस्था ल्याएपछि केही कलेज बाहेक अधिकांशले 100 बेडको अस्पताल बनाउन नसकेर कलेज नै बन्द गरेका छन्। सुदूरपश्चिम प्रदेशमा रहेका सेती महाकाली, सुजङ्ग, फार वेस्ट, शैलेश्वरी, नवजीवन, पद्मा र टिकापुर गरी नर्सिङ विषय पढाइ हुने 7वटा कलेजहरू छन्। वर्षमा 200 नर्स उत्पादन गरिरहेको सुदूरपश्चिम प्रदेश अब भने शून्य बनेको छ। घर आँगनका कलेजहरू बन्द हुँदा आर्थिक अभाव र निश्चित कोटाका कारण विद्यार्थीहरू चाहेर पनि नर्सिङ विषय पढ्न नपाउने भएका छन्। +2 सकेर चाहिँ अब स्टाफ नर्स पढ्ने सोचमा थिएँ, अनि अहिले चाहिँ खुलेन, त्यसैले पढ्न सकिनँ। मेरो बहिनी चाहिँ अहिले काठमाडौँ गएको र उहाँ पढिरहेको अवस्था छ र उहाँको फीको हिसाब गर्नु र पहिलाको यहाँको हिसाब गर्नुमा धेरै तुलना छ, धेरै फरक छ। भन्न खोजेको हामीले चाहिँ उहाँ अफोर्ड गर्न सक्ने अवस्था छैन। चिकित्सा शिक्षा ऐनमा उल्लेख भएकै कुरा मानेर जानेमा नर्सिङ कलेजहरू सहमत थिए। धेरै जसोले 2077 सम्ममा अस्पताल बनाउने तयारी अगाडि बढाएकै थिए। त्यसपछि कोभिड-19 तगारोको रूपमा आएको कलेज सञ्चालकहरू बताउँछन्, सरकार स्वयंले सम्पन्न गर्न भनी थालेका योजनाहरू पूरा हुन सकेनन्। यस्तो प्रतिकूल अवस्थालाई मध्यनजर गर्दै सरकारले अब ऐन संशोधन गरी आफ्नै अस्पतालको प्रावधान खारेज गर्ने वा निर्माण गर्ने समय केही समय थप्नुपर्नेमा उनीहरूको जोड छ। राज्यले के गर्नु पर्थ्यो भने कलेज बन्द हुनुभन्दा अगाडि राज्यको दायित्वभित्र पर्छ भने कमसेकम सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेश जतामा आफ्ना कलेज खोलोस् न, पहिले उसले लगानी गरेर 100 बेडको हस्पिटल बनाओस्, आफ्ना कलेज खोलोस्। त्यसपछि तिमीहरू चाहिँ जाऊ, तिमीहरू सक्छौ भने 100 बेड खोला, सक्दैनौ भने वञ्चित हौ, हाम्रो कहाँ पढ्छन् भन्नु चाहिँ उपयुक्त हुनुपर्नेमा आँखा बन्द गरिदियो। कमसेकम हाम्रै छोरीबेटीहरूले पढ्न नपाउनु भने योभन्दा ठुलो बिर्न भने किन यो चाहिँ सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको लागि दुर्भाग्यकै कुरा हो। जनप्रतिनिधि विहीन भएको हामीले मान्छौँ यो कुरामा। सुदूरपश्चिम प्रदेशमा उत्पादन हुने नर्स मध्ये वार्षिक 20 जना छात्रावृत्ति कोटाबाट उत्पादन हुने गरेका थिए। चिकित्सा शिक्षा ऐनका कारण यस प्रदेशमा जनशक्ति उत्पादनमा ह्रास आउने देखिएको छ भने करिब 150 जनाको रोजगारी गुमेको छ। यति मात्र होइन, सरकारलाई जाने वार्षिक 1 करोड राजस्व कटौती भएको छ भने प्रदेशभरिका कलेज सञ्चालकहरूको करिब 1 अर्बको लगानी खेर गएको छ। सरकारले विकल्प नखोजी हचुवाको भरमा ऐन ल्याएर विद्यार्थीलाई पढ्न पाउने अधिकारबाट वञ्चित गरेको सरकारवालाहरूको भनाइ छ। अस्पतालहरूसित टाइअप गरेर अस्पतालमा चाहिँ प्र्याक्टिकल गर्ने र अनि इन्स्टिट्युटले चाहिँ थ्योरी क्लासहरू चलाउने गरेर जुन चलेको थियो त्यो मोडेलमै केही वर्ष अगाडि जान सक्ने एउटा विकल्प हुन सक्थ्यो। दोस्रो विकल्प भनेको हस्पिटलसँग नै सरकारी निकायहरू मार्फत नै हस्पिटलसित टाइअप गरेर त्यो पनि चलाउन सक्ने एउटा हुन सक्थ्यो। तेस्रो विकल्प अब सुदूरपश्चिमको केसमा मात्रै हेर्ने हो भने 50 शैय्याको अस्पताल भएको केसमा पनि योभन्दा पहिला 20 जनाको दरले चलिराखेको अवस्था थियो। अहिले पनि त्योलाई मात्रै पनि कन्टिन्युटी दिइदिएको भएपछि कम्तीमा पनि हाम्रो 80 जना विद्यार्थीहरू प्रत्येक वर्ष पढ्न पाउँथे। प्रदेशमा सञ्चालित नर्सिङ कलेजहरूले प्रयोगात्मकका लागि सेती, महाकाली लगायतका अस्पतालहरूसँग सम्झौता गरी काम गर्दै आएका थिए। तर अहिले ती अस्पतालहरूले समेत सम्झौता भङ्ग गरेका छन्। हामीहरूले उहाँसँग गरेको सम्झौता भङ्ग गरेर 2079 4/16 गते हाम्रो निर्णय भएको छ अनि हामीले 4/17 गते उहाँहरूलाई त्यो निर्णयको फोटोकपी पठाइसकेका छौँ। अध्ययनका लागि बाहिर जाँदा आर्थिक भार बढ्ने तथा घर परिवारले समेत असुरक्षित महसुस गर्ने भएकाले छात्राहरू खुम्चिएर बस्नुपर्ने बाध्यता छ। यस विषयमा सरकार जिम्मेवार देखिएको छैन। प्रदेशमा त्यो 100 बेडको हस्पिटल नभएको हुनाले ती कलेजले पाएन। यो चाहिँ दुःखद पक्ष नै मान्नुपर्छ। मन्त्रालयबाट हामीले सिधै चिकित्सा शिक्षा आयोगसँग यो म्याटरमा कुरा गरेको भन्ने चाहिँ छैन। अहिले ऐन अव्यावहारिक भएको भन्दै संशोधन हुनुपर्ने आवाजहरू पनि उठ्न थालेका छन्। तर अहिलेसम्म ऐन नै संशोधन गर्न सक्ने हिम्मत कसैमा देखिएको छैन।
ऐन संशोधन गर्दा फेरि गोविन्द केसी अनसनमा बस्ने हुन् कि भन्ने डर सरकारी अधिकारीहरूमा छ। सरकारले विकल्प पनि नदिने निजी क्षेत्रबाट सञ्चालित नर्सिङ कलेजहरूलाई पनि बन्देज लगाउने कार्य जनभावना विपरीत भएको धेरैको बुझाइ छ। यही प्रदेशमा रहेको गेटा मेडिकल कलेजको संरचना तयारी अवस्थामा हुँदा समेत कलेज सञ्चालनबारे कसैको चासो देखिँदैन। दर्शकवृन्द, विदेशी मुद्रा भित्र्याउने एउटा माध्यम थियो पर्यटन, अर्को हो कोरोना कहरका कारण यो क्षेत्र अहिले सुस्त छ। विशेष गरी विदेशी मुद्रा आयातको अर्को भरपर्दो माध्यम मेडिकल शिक्षा पनि हो। अहिले नेपालमा मेडिकल शिक्षातर्फ 13वटा विषयमा पढाइ हुन्छ। नेपालको मेडिकल शिक्षा अन्य देशको तुलनामा सस्तो र गुणस्तरीय छ भने भारतसँगकै तुलनामा गर्ने हो भने पनि करिब 60% सस्तो छ। गुणस्तरका हिसाबले पनि विश्वसँग प्रतिस्पर्धा गर्न सक्षम छ नेपालको मेडिकल शिक्षा। त्यसैले नेपालमा मेडिकल शिक्षा अध्ययनका लागि भारत, श्रीलङ्का र मालदिप्स लगायतका देशबाट पनि विद्यार्थीहरू आउने गर्थे। यस आधारमा नेपाललाई अन्तर्राष्ट्रिय रूपमै मेडिकल शिक्षाको हब बनाउन सकिने आधारहरू तयार भइरहेका थिए। तर यसलाई अझ व्यवस्थित गर्ने र मुलुकलाई कसरी मेडिकल शिक्षाको हब बनाउने भन्ने विषयमा राज्यको नीति नियम बनाउनेहरूको नजर कहिले पनि पर्न सकेन। बरु विदेशी कलेजका एक प्रकारले एजेन्ट र कतिपय आन्दोलनको दबावमा सरकारले गलत नीति लिएको भनेर मेडिकल व्यवसायीहरूले बताउने गरेका छन्। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग एकजना विद्यार्थी जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। विनिताजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद सर। तपाईँ अहिले के नर्सिङ पढ्दै हुनुहुन्छ कि के छ? नाइ सर, म्यासी दिएर बसेको, नर्सिङ कलेजहरू नखुलेपछि मैले नर्सिङ पढ्न नपाएको। तपाईँ नर्सिङ पढ्न चाहनुहुन्थ्यो यो वर्ष, तर अब सुदूरपश्चिमका प्राय सबै कलेजहरू बन्द भए, तपाईँलाई पढ्न गाह्रो भयो। हो सर, प्राय होइन, सुदूरपश्चिममा त नर्सिङ पढाउने कलेज नै छैन। अब प्राय कसरी भन्नु? अब के गर्नुहुन्छ? के सोच बनाउनु भएको छ? अब कलेज त बन्द भयो, सुदूरपश्चिमका प्राय नर्सिङ कलेजहरू। सोच बनाउनु भन्दा पनि सर, अब हामी आफ्नो सोच बदल्नु भन्दा पनि अलिकता नियमहरूमा संशोधन गरेर त्यतैतिर पनि नर्सिङ कलेज खोलिदिने भने हामीले पढ्न पाउँदा हामीलाई धेरै सजिलो हुन्छ। अब त्यतै नर्सिङ नै पढ्ने सर। अब एकैचोटि सोच त कसरी बदलिन्छ अब आफ्नो एम भइसकेपछि। अब अहिले नर्सिङ कलेजहरू सबै बन्द भइसके, खुलोस् भन्ने हाम्रो पनि त्यो चाहना हो। खुले तपाईँहरू जस्तो विद्यार्थीलाई पढ्न सजिलो हुन्थ्यो, खुल्नुपर्छ भन्ने नै हो। तर अब खुलेन भने तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त? तपाईँ एउटा विद्यार्थी, तपाईँ अब म नर्सिङै पढ्दिनँ भन्ने कुरा तपाईँको रहन्छ, या अब पैसा महँगो तिरेर भए पनि अन्य ठाउँ जानुपर्ने या भारततर्फ जानुपर्ने भन्ने कुरा हुन सक्ला? के छ अब, के योजना बनाउनु भएको छ त यहाँले? होइन सर, अब भारततिर त हाम्रो त्यस्तो इकोनोमिकली पनि धान्दैन, हाम्रो आर्थिक अवस्था पनि कमजोर हुन्छ। सुदूरपश्चिममै खुलोस्, सुदूरपश्चिममै खोल्न म जोड दिन्छु। नभए अब अरू नेपालमा पनि अरू ठाउँ त छ नै, अरू ठाउँ जस्तो अब घर जस्तो अरू ठाउँ त पक्कै पनि हुँदैन। त्यही नै म सुदूरपश्चिममै खोल्न जोड दिन्छु सर। अब नर्सिङ त नर्सिङ नै पढ्छु, अरू सेक्टर त म जाँदिनँ। तपाईँको सुरुदेखि एम नै नर्सिङ पढ्ने भन्ने हो, त्यही अनुसारले नर्सिङ नै पढ्नुहुन्छ? हुन्छ बिन्दाजी, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर। न्युज 24 मार्फत हाम्रो आवाज नै सबैतिर फैलियोस् भन्ने म चाहन्छु। हामीसँग सुदूरपश्चिमबाट हुनुहुन्थ्यो एकजना विद्यार्थी विनिता कैलालीबाट हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि विद्यार्थीको एउटा उद्देश्य हुन्छ, उहाँहरूले अहिले एससी दिएदेखि नै अब नर्सिङ पढ्ने भन्ने योजना बनाएका बालबालिकाहरू, जसले कलेज बन्द भइसकिसकेपछि अब कहाँ पढ्ने, कसरी पढ्ने, पैसाको कुरा, आर्थिक अवस्थाको कुरा पनि हुन्छ। सबैले यो विषय सबै ठाउँमा पढ्न नपाउँदा सुदूरपश्चिमै पढ्न पाएको भए अझ सहज हुन्थ्यो विद्यार्थीलाई भन्ने कुरा हो। तर यति बेला सुदूरपश्चिमका सम्पूर्ण नर्सिङ कलेजहरू बन्द भइसकेका छन्। हामीले विद्यार्थीसँग कुराकानी गऱ्यौँ। यति बेला भने लागौँ हामीसँग स्वास्थ्य तथा प्रविधि विज्ञान मञ्चका अध्यक्ष डाक्टर नेत्रराज चटोत हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। डाक्टर चटोत, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद, नमस्कार। अहिलेसम्मको लेखाजोखा सरदर हेर्ने हो भने 94 क्याम्पसमा नर्सिङ कार्यक्रमहरू बन्द हुँदा 4000 को हाराहारीमा विद्यार्थीहरू पढ्नबाट वञ्चित भए। त्यस्तै गरी 376 जना विद्यार्थीहरू प्रतिवर्ष छात्रवृत्तिमा निःशुल्क अध्ययन गर्नबाट वञ्चित भए, जसले गर्दा लगभग 1000 भन्दा बढी शिक्षक कर्मचारीहरूको रोजगारी गुम्यो।
आखिर यस्तो अवस्था कसरी सिर्जना भयो? यो सिर्जना गरिएको अवस्था हो। यथार्थमा भन्ने हो भने यो 100 शय्याको आफ्नै अस्पताल भन्ने प्रोभिजन एकाएक र कुनै पनि अनुसन्धान नगरी राखिएको प्रोभिजन हो। सबै कलेजहरूले नर्सिङ क्याम्पस सञ्चालन गर्दाखेरि कुनै न कुनै अस्पतालसँग आबद्धता राखेका छन्। प्रयोगात्मक प्रशिक्षणका लागि 100 शय्याका अस्पतालहरू छन्। कसैले सरकारी अस्पताल प्रयोग गरेका छन्, कसैले अरूको 100 बेडको अस्पताल प्रयोग गरेका छन्। तर यो चिकित्सा शिक्षा ऐनमा अनायास 81 र कुनै किसिमको सल्लाह बिना, कुनै किसिमको मूल्याङ्कन बिना जुन यो प्रावधान राखियो, त्यो प्रावधानका कारणले विद्यार्थीहरू देश बाहिर जाने स्थिति सिर्जना गरिएको छ। सुरुका दिनमा त कलेज सञ्चालकहरूले यो कुरालाई स्वीकारेर जाने, ठिक छ हामी 100 बेडका अस्पताल बनाउँछौँ भनेर त्यो स्वीकृत जनाए जस्तो पनि देखिएको थियो। पछि चाहिँ के यो कोरोनाका कारण अन्य कारणले गर्दाखेरि त्यो अवस्था सिर्जना नभएर हो कि के हो? होइन, यो 100 शय्याको अस्पताल बनाउँछौँ भनेर संस्था स्वीकृति लिने केही संस्थाहरू छन् र सरकारी अस्पताल या अरू अस्पताल प्रयोग गरेर सञ्चालन भइरहेका केही संस्थाहरू छन्। अब जहाँसम्म 100 शय्याको आफ्नै अस्पताल यदि व्यवहारिक हो, आवश्यक हो भने त्यसका लागि उपयुक्त समय दिनु पर्थ्यो। उपयुक्त समय भनेको 100 शय्याको अस्पताल 2 वर्षभित्र बन्न सक्दैन र कुनै पनि सरकारी निकायले समेत सो बनाउन सक्दैन। त्यसको लागि लाग्ने इन्जिनियरिङ समय हेर्दाखेरि 5 वर्ष घटीमा लाग्दछ र त्यही बिचमा कोरोनाको कारणले पनि हो र चिकित्सा शिक्षा ऐन सामान्य हाम्रो बुझाइमा के हो भने यो ऐन उच्च शिक्षाका लागि, उच्च मेडिकल शिक्षाका लागि आएको ऐन थियो र 100 शय्याको आफ्नो अस्पताल बनाउनु भन्ने सूचना जारी भएको स्थिति पनि होइन र अनायास 81 नै यो निर्णय लादिएको हो। अब कतिपय अवस्थामा कृषि पढ्ने विद्यार्थीले माटो नछुइकन, इन्जिनियरिङ पढ्ने विद्यार्थीले इन्जिन नछुइकन या मेडिकल पढ्ने विद्यार्थीले चाहिँ बिरामीलाई नै महसुस नगरिकन पढ्ने हो भने त्यसको अवस्था के हुन्छ भन्ने कुरा पनि होला। यो विगतमा यिनै कुराहरू उठे जसले गर्दाखेरि पनि यो आवश्यकता महसुस भयो होला। यो चाहिँ प्र्याक्टिकल होइन भन्ने आधार चाहिँ कलेज सञ्चालकहरूले लगानी गर्न नसक्ने आधारलाई मात्रै लिएर भनियो या अन्य कारण? होइन, त्यस्तो पनि होइन। हामी कहाँ पढेका विद्यार्थीहरूले विगतमा प्र्याक्टिकल नगरेको भन्ने जुन अफवाह फैलाइएको छ त्यो गलत हो। ती विद्यार्थी सरकारी अस्पतालमा अब अन्य निजी अस्पतालमा गएर प्रयोगात्मक प्रशिक्षण गरिरहेका छन्। सरकारी अस्पतालमा गएर प्रयोगात्मक अभ्यास गर्दाखेरि विद्यार्थीले नसिक्ने, आफ्नै 100 शय्याको अस्पताल मात्रै हुँदा सिक्ने भन्ने त कुनै किसिमको तर्क रहँदैन। एक अर्को कुरो, लगानीको हिसाबले भन्ने हो भने 100 शय्याको आफ्नै अस्पतालको लगानी भनेको 1 अरबभन्दा बढी हुन्छ। एउटा व्यवहारिक पक्ष कस्तो हुन्छ भने अहिले जतिवटा कलेज बन्द भएका छन् तिनीहरूले 100 शय्याको आफ्नै अस्पताल बनाउँदाखेरि कतिवटा नयाँ अस्पताल बन्द छन् र ती अस्पतालले बिरामी कहाँबाट पाउँदछ? मुख्य कुरो विद्यार्थीले त सिक्नका लागि त बिरामी पाउने हो नि। अस्पताल 100 शय्याको भएर बिरामी नभएको अस्पतालले त प्र्याक्टिकल गराउन सकिँदैन। अव्यवहारिक छ, यो निर्णय नै अव्यवहारिक गरिएको छ भन्ने हाम्रो मान्यता हो र राज्यले यो निर्णय लागू नै गर्नुपर्छ। तपाईँहरू 100 शय्याको अस्पताल बनाउनु भन्ने हो भने उपयुक्त समय प्रदान गर्नुपर्दछ। 100 शय्याको अस्पताल नबनाउन सकिने स्थिति पनि होइन। तर एउटा निश्चित समय दिनु पर्थ्यो भन्ने कुरा हो। उपयुक्त समय निश्चित होइन कि उपयुक्त समय 2 वर्षभित्र बना भनेर बन्दैन। त्यसका लागि लाग्ने इन्जिनियरसँग मूल्याङ्कन गरेर दिइने उपयुक्त समय दियो भने अस्पताल बनाउन नसकिने कुरो होइन, बनाउन सकिन्छ। अब अहिले पनि विशेष गरी डाक्टर गोविन्द केसीको आन्दोलन पछाडि, अनसनपछि यी कुराहरूमा सुधार आयो भनेर भनियो। एक चिकित्सकलाई सधैँ अगाडि देखाएर नीति निर्माणको तहमा बस्दा आफू अयोग्य भएको प्रमाणित हुँदैन? त्यो जो सम्बन्धित व्यक्ति या जहाँ बसेका मानिसहरू छन् जसले नीति नियमलाई लागू गर्न भनेर बसेका छन् उनीहरूका लागि के हुन्छ? अब चिकित्सा शिक्षा आयोग आएपछिको स्थिति एकातिर यी कलेजहरू बन्द छन्, अर्कोतिर ब्याचलर लेभलका कलेज बन्द छन् र जुन कलेजलाई चिकित्सा शिक्षा आयोगले सिट निर्धारण गरेर स्वीकृति दिएको छ ती कलेजहरूमा विद्यार्थी समेत छैनन्। अल्टिमेटली मैले के देखेँ भने चिकित्सा शिक्षा आयोगले आफ्नो कार्यान्वयन गरेको यो 2 वर्षको अवधिमा
बेचुलर तहका जम्मै कलेजहरूमा केही प्रतिष्ठान र युनिभर्सिटीका आफ्ना कार्यक्रम बाहेक विद्यार्थी नै छैन निजी क्षेत्रमा। यो चिकित्सा शिक्षा आयोग, चिकित्सा शिक्षा ऐन आएकै निजी क्षेत्रलाई विस्थापित गरी विद्यार्थीहरूलाई इन्डिया, क्यानाडा, अमेरिका आदि देशहरूमा पठाउनका लागि एउटा नीतिगत किसिमले यिनीहरूले भ्रष्टाचार गरेको छ। कारण के छ भने तपाईँले यहाँ विद्यार्थी पढाउँदाखेरि त हामीले क्वालिटीका बारेमा त यहीँ हेर्न सक्छौँ नि। इन्डियामा पढेर आएको विद्यार्थीको क्वालिटी कसले निर्धारण गर्ने? देशमा भएका शिक्षण संस्थाहरूको सिट खाली राखेर हामीले गुणस्तर कायम गऱ्यौँ भन्ने यो चाहिँ लज्जाजनक कुरा हो र यसमा यी दोषी व्यक्ति हुन्। यी कुनै न कुनै संस्थासँग मिलेर देशभित्र रहेका शैक्षिक संस्था बन्द गर्ने र देशमा भएका युवाहरूलाई विदेश पढ्नका लागि जान बाध्य गराउने एउटा सुनियोजित षड्यन्त्रको हिस्साको रूपमा मैले यो चिकित्सा शिक्षा आयोगलाई लिएको छु। यसमा आन्दोलन गर्ने आन्दोलनकारीहरूको भूमिका उनीहरू पनि परिचालित भएको भन्ने तपाईँलाई लाग्छ? अवश्य परिचालित हो, त्यो पुरै समूह परिचालित समूह हो। उनीहरूलाई के फाइदा यसबाट? यो कस्तो रहेछ भने विद्यार्थी बाहिर जाँदाखेरि जुन कमिसन आउँछ त्यो कमिसन हामीले यहाँ पढाउने भन्दा धेरै ठुलो कमिसन हुँदो रहेछ। यी विद्यार्थी बाहिर जाँदाखेरि त्यहाँको युनिभर्सिटी, त्यहाँका कलेजले सोझै चाहिँ यहाँ जुन यो विद्यार्थी बाहिर सप्लाई गर्ने कन्सल्टेन्सीहरू छन् यी ठुलो मात्रामा र ठुलो रकममा कमिसन आउँछ। हामीले नेपालमा विद्यार्थी पढाउँदाखेरि 20 जना पढाउँछौँ, त्यही विद्यार्थी इन्डिया पढ्दाखेरि 200 जना एउटा क्लासमा बसेर पढ्छ भने त्यो जुन सङ्ख्यामा विद्यार्थी बाहिर जान बाध्य गरिए त्यसले गर्दाखेरि आर्थिक रूपमा ठुलो एउटा चाहिँ आम्दानीको स्रोत भयो। अर्को राज्यलाई त यसले फाइदा भएको छैन नि। एउटातिर देशको स्वदेशी मुद्रा के अरे हामीले डलर मुद्रा बाहिर गइरहेको छ। अर्को कुरा यी निजी संस्थाले राज्यलाई तिर्नुपर्ने करहरू प्राप्त गरेको छैन। तेस्रो कुरो अभिभावकले आफ्ना छोरी नानीहरूलाई यहीँ बसाएर पढाउन सक्थे, घर नजिक पढाउन सक्थे, उनीहरूको त्यो अननेसेसरी खर्च बढेको छ। त्यो भएको हुनाले यो सरासरी एउटा भ्रम सिर्जना गरेर देशभित्रको निजी क्षेत्रलाई चाहिँ निस्तेज पार्ने र बन्द गर्ने षड्यन्त्र गरिएको छ। अब अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने नेपालमा उत्पादन भएका नर्सहरूले नै बजार धानिरहेको अवस्था हो, स्वास्थ्य सेवा धानिरहेको अवस्था हो। अब यो अवस्था रहने जसरी अहिले हामीले सुदूरपश्चिमको कुरा गऱ्यौँ जहाँका सम्पूर्ण नर्सिङ कलेजहरू बन्द भइसके, उनीहरू त्यो मापदण्ड पुरा गर्न सकिरहेका छैनन्। अब अन्य स्थानको पनि अवस्था करिब उस्तै बन्दै गएको छ। यसरी नै जाने हो भने अबको कति समय पछाडि नेपालमा नर्सहरूको अभाव हुन थाल्ला? नर्सको अभाव अबको 2 वर्षभित्र अभाव देखिन्छ। किनकि अहिले जुन किसिमले बाहिरका देशहरूले नेपालमा उत्पादन भएका नर्सिङ जनशक्तिलाई आफ्नो देशमा भित्राउन खोजेको छ, त्यो कार्यक्रम अनुसार नै ती नर्सहरू बाहिर जाने हो भने अबको 2 वर्षभित्र हामीले बाहिरबाट नर्स भित्राउनु पर्ने स्थिति हुन्छ र नेपालभित्र चाहिँ नर्सिङ जनशक्तिको अभाव अबको 1 वर्षभित्रै देखिन सुरु हुन्छ र 2 वर्षभित्र हामीले बाहिरबाट नर्सिङ जनशक्ति नेपालभित्र आउनुपर्छ। अब यदि साँच्चै नै मुलुकलाई नर्सिङ जनशक्ति नचाहिने प्रक्षेपण गरिएको हो भने त अब भन्ने कुरा केही भएन। तर विदेशमा पनि अब नर्सिङ जनशक्तिको माग भइरहेको अब यो विद्यमान अवस्था र प्रत्येक सामुदायिक विद्यालयमा पनि एक नर्स नियुक्त गर्न सरकारले नीति कार्यक्रमहरू लागू गरिरहेको र अनि प्रत्येक निर्वाचन क्षेत्रमा पनि प्राविधिक शिक्षालय स्थापना गर्ने भनेर राज्यको नीतिको बिचमा यो तादम्यता चाहिँ कहीँ कतै नमिलेको हो कि भने जस्तो पनि देखियो। यही नीति अवलम्बन गर्ने हो भने जुन किसिमले राज्यले प्रक्षेपण गरेको छ एक स्कुल एक नर्स कार्यक्रम, प्रत्येक नगरपालिकामा 15 शय्याको अस्पताल, यो सबैमा दरबन्दी कायम गर्ने र राज्यसँग रहेको स्वास्थ्य मन्त्रालय अन्तर्गतका दरबन्दी फुलफिल गर्ने हो भने अहिले नै हामीसँग नर्सिङ जनशक्ति प्रचुर मात्रामा छैन। तर अब यो राज्यले लोकसेवा नखोलिदिने र यी नीतिहरू ठ्याक्कै कार्यान्वयन नभएको स्थितिले गर्दा काठमाडौँमा नर्सिङ जनशक्ति बेरोजगार भएको देखिन्छ। काठमाडौँ बाहिर बेरोजगारीको स्थिति रहेको छैन। हस्, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो स्वास्थ्य तथा प्रविधि विज्ञान मञ्चका अध्यक्ष डाक्टर नेत्रराज चटौत हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। दर्शकवृन्द, कार्यक्रम कल 24मा छौँ। हामी तपाईँहरूकै समस्या जिज्ञासा अभिव्यक्तिमाथि रहेर कुराकानी गरिरहेका छौँ। एक कार्यक्रममा यति बेला भने लागौँ अर्को रिपोर्टतर्फ।
लामो प्रतीक्षापछि सर्लाहीको मलङ्गवामा सुविधा सम्पन्न बस पार्क निर्माण सम्पन्न भयो। तर निर्माण पुरा भएको 6 महिना बितिसक्दा समेत बस पार्क सञ्चालनमा आउन सकेको छैन। नगरपालिका क्षेत्रमा सवारी चाप बढेसँगै बस पार्कको आवश्यकता महसुस गरेर यहाँ निर्माणको काम भएको, तर करोडौँ लगानीमा निर्माण भएको संरचना महिनौसम्म पनि प्रयोगविहीन हुनुलाई सामान्य मान्न सकिँदैन, जसका कारण ट्राफिक व्यवस्थापनमा चुनौती थपिनुका साथै दुर्घटनाको जोखिम त बढाएको छ नै, यसले नगरपालिकाको कार्य सम्पादनमै प्रश्न उठाएको छ। सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको यो रिपोर्ट हेरौँ। सर्लाहीको मलङ्गवा नगरपालिका 2 मा करिब 6 करोडको लागतमा निर्माण भएको नयाँ बस पार्क प्रयोगमा नआउँदा अलपत्र परेको छ। नेपाल सरकारको शहरी विकास तथा भवन निर्माण विभाग जनकपुर धाम मार्फत करिब रु 6 करोडको लागतमा निर्माण भएको सुविधा सम्पन्न नयाँ बस पार्क सञ्चालनमा नआएपछि अहिले प्रयोगविहीन भएको छ। निर्माण सम्पन्न भएको 6 महिना भइसकेको भए पनि बस पार्क सञ्चालनमा आउन सकेको छैन। नयाँ बस पार्क मुख्य बजारभन्दा टाढा रहेको र त्यहाँ जाँदा साना सवारी साधनहरूले पुरानो बस पार्क अगाडिबाट यात्रुहरू उठाएर लैजाने चिन्तामा नयाँ बस पार्कमा बसहरू जान तयार नभएको बुझिएको छ। यद्यपि बस पार्क निर्माण भए पनि आफूहरूलाई कुनै पनि आधिकारिक जानकारी नभएकाले आफूहरूले पुरानै बस पार्कबाट बस सेवा सञ्चालन गरिरहेको बस व्यवसायीको भनाइ छ। बस पार्क निर्माण भए पछाडि हामीले कुनै पनि औपचारिक जानकारी नभएको हुनाले त्यो हाम्रो बसको लागि बनाएको हो, त्यो अरूले कुनै प्रायोजनको लागि बनाएको हो, हामीलाई त्यो सम्बन्धमा कुनै पनि जानकारी नभएको हुनाले हामी त्यहाँनिर अहिलेसम्म नगएको। मलङ्गवा नगरपालिका 9 मा रहेको पुरानो बस पार्क साँघुरो भएको र बजार विस्तारसँगै सवारी साधनहरूको चाप बढेका कारण नयाँ बस पार्कको निर्माण गरिएको भए पनि मलङ्गवा नगरपालिकाले समेत बेवास्ता गर्दा ठूलो रकम खर्चेर निर्माण गरिएको बस पार्क प्रयोगविहीन भएको हो। यता बस पार्क सञ्चालनबारे ट्राफिक प्रहरी र जिल्लाका यातायात व्यवसायीहरूबीच छलफल चलिरहेको ट्राफिक प्रहरी कार्यालय सर्लाहीको भनाइ छ। त्यहाँ नयाँ बस पार्कबाट चाहिँ सञ्चालन गर्ने निर्णय हुन्छ, तत्काल त्यही दिनबाट हामी र ट्राफिक प्रहरी लगायत नेपाल प्रहरीबाट चाहिँ त्यो कार्यान्वयन चाहिँ कुनै पनि सरकारी निकायले गरेको काम कारबाहीलाई कार्यान्वयन गर्ने निकाय भएर हामी त्यसलाई चाहिँ कार्यान्वयनतर्फ चाहिँ हामी तत्काल जान दिँदैछौँ। टर्मिनल भवन सहित निर्माण गरिएको उक्त बस पार्क सञ्चालनमा नआउँदा जिल्ला सदरमुकाम समेत रहेको मलङ्गवामा सवारी साधन व्यवस्थापनमा निकै ठूलो समस्या देखिएको छ। बजारको बीचमा रहेको मलङ्गवा नगरपालिका 9 स्थित जनसागर बजारमा रहेको पुरानै बस पार्कमा पार्किङ गरी त्यहीँबाट सञ्चालन हुँदा सवारी व्यवस्थापनमा समस्या हुनुको साथै दुर्घटनाको जोखिम समेत बढेको छ। ट्राफिक नगरपालिका र हामी जिल्ला प्रशासन सहित बसेर एउटा चाहिँ यसरी यो हिसाबले म्यानेज गरौँ, यति समयदेखि चाहिँ यहाँ गरौँ, त्यहाँ केही संरचनाहरू चाहिन्छन्, केही सुविधाहरू चाहिन्छन् भने अथवा त्यहाँ केही कम्पनी यातायात व्यवसाय पनि बस्नु पर्यो, केही कम्प्लिट भएको छैन भने केही सुविधाहरू आवश्यक पर्छ त्यो गरौँ। र अब सरकारले यत्रो ठुलो लगानी गरेर त्यो निर्माण गरिसकेपछि अव्यवस्थित रूपले बजारको बिचमा राख्नु चाहिँ हुँदैन, त्यो आवश्यक भएर नै बनाइएको हो। त्यसलाई लानसम्ममा हामीले चाँडै नै पहल गर्नुपर्छ। मैले चाहिँ यो नगरपालिका र ट्राफिकको हिसाबले जिल्ला प्रहरी कार्यालयसँग कुरा गरेर यातायात व्यवसायीसहित बसेर यसलाई चाहिँ चाँडै। राज्यको करोडौं रकम खर्च गरेर बनाइएको बस पार्क हस्तान्तरण भएर सञ्चालनमा आए पनि बस व्यवसायीले बस पार्कमा बस लैजान नमान्दा बस पार्क प्रयोगविहीन बन्ने हो कि भन्ने आशंका बढेको छ। जिल्लाबाट लामो तथा छोटो दूरीका गरी करिब 90 वटा बसहरू दैनिक छुट्ने गरेका छन्। सर्लाहीको मलङ्गवा नगरपालिका 2 मा करिब 6 करोड लागतमा निर्माण भएको नयाँ बस पार्क प्रयोगमा नआउँदा अलपत्र परेको प्रसङ्गको यो रिपोर्ट यहाँहरू बीच राख्यौँ। नेपाल सरकारको शहरी विकास तथा भवन निर्माण विभाग जनकपुर धाम मार्फत करिब 6 करोडको लागतमा निर्माण भएको सुविधा सम्पन्न नयाँ बस पार्क सञ्चालनमा नआएपछि अहिले प्रयोगविहीन भएको छ। निर्माण सम्पन्न भएको 6 महिना भइसकेको भए पनि बस पार्क सञ्चालनमा आउन सकेको छैन। नयाँ बस पार्क
मुख्य बजारभन्दा टाढा रहेको र त्यहाँ जाँदा साना सवारी साधनहरूले पुरानो बस पार्क अगाडिबाटै यात्रुहरू उठाएर लैजाने चिन्ता नयाँ बस पार्कमा बसहरू जान तयार नभएको भनेर पनि भनिएको छ। यद्यपि यसको विषयमा हामी थप बुझ्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ मलङ्गा यातायात सेवा प्रणालीका अध्यक्ष राजीव यादव, उहाँसँग कुराकानी गर्छौँ। राजीवजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद सर। अब यो मलङ्गामा निर्माण भएको बस पार्क अहिलेसम्म सञ्चालनमा आउन सकेन, यसको कारण के हो? व्यवसायीहरूले त्यस ठाउँमा बस पार्किङ गर्न नमानेको कारणले गर्दाखेरि हो भन्ने पनि सुनियो, वास्तविकता के हो? सर, बस पार्क सम्बन्धी अब तपाईँहरूले न्युज टेलिभिजनमा आइसक्यो होइन, तर हामी बस व्यवसायलाई जानकारी चाहिँ छैन है। त्यो बस पार्क गर्नलाई बनाएको बस स्ट्यान्ड हो कि अन्य कुनै प्रयोजनको लागि बनाएको हो, हामीलाई कुनै पनि जानकारी छैन सर। न त्यो बन्दा क्रममा हामीलाई जानकारी भयो, न कुनै जानकारी अहिले आएको छ, न प्रशासनबाट, न सिटी अफिसबाट, न तपाईँलाई कुनै नगरपालिकाबाट। तपाईँ स्थानीय पनि हुनुहुन्छ होइन? हजुर हजुर सर, हजुर। सबैलाई थाहा हुने, तपाईँ बस व्यवसायी जन सम्बन्धित व्यक्ति, तपाईँहरूलाई थाहै अब नहुने सम्बन्धित हुन्छ र व्यक्तिले आधिकारिक रूपमा थाहा भएन होला। मैले थाहा पाइरहेको छु कि बस पार्क त्यहाँ निर्माण भएको छ भनेर। त्यसो त मैले पनि देखेको छु सर, तर त्यो बसको पार्किङको लागि बनाएको हो कि होइन त्यो सम्बन्धमा चाहिँ जानकारी छैन सर। भनेको यसमा तपाईँले यसो भन्नु भनेको चाहिँ कहीँ कतै त्यो बस पार्क जहाँनिर निर्माण गरियो त्यो चाहिँ पार्क पर्ने ठाउँमा भएन भन्ने कुरा चाहिँ यहाँको असहमति हो भन्ने कुरा चाहिँ हामीले बुझ्दा भयो नि होइन? हजुर, तपाईँहरूको असहमति छ त्यो बस पार्क बनिएको ठाउँ चाहिँ? असहमति भन्दा पनि सर हामीलाई जानकारी चाहिँ छैन है बस पार्क सम्बन्धी। भनेको त्यो ठाउँमा बस पार्क सञ्चालन भयो र अब त्यहाँ बस पार्क बनाउने भन्यो भने चाहिँ यहाँहरूले बस पार्क गर्नुहुन्छ होइन? त्यो त कस्तो हुन्छ भने हामीलाई कुनै पत्र अथवा कुनै सम्बन्धित निकायले जानकारी गरायो भने हामी पनि एउटा व्यवसाय छौँ, एउटा सङ्गठन छ, बैठक राख्नु पर्यो, त्यस पछाडि हामी गर्ने के भनेर पारित गर्नु पर्यो, त्यहाँ जाने नजाने के हो। मूल बजार भन्दा झन्डै 1-1.5 किलोमिटर जति एउटा चौडीमा बनाएको बस पार्क छ त्यो, बुझ्नुभयो? अनि त्यहाँनिर अब मान्छे नै भेट्दैन, प्यासेन्जर नै भेट्दैन, बस व्यवसाय त्यहाँ गर्ने के सर? यसै त हामी बस व्यवसायहरू लकडाउनदेखि लिएर यो सानो आज पनि नेपाल बन्दैछ होइन, यो सबै चिजको मार प्रत्यक्ष रूपमा पर्ने भनेको बस व्यवसायले नै हो सर। अब व्यवसाय भनेर बनाइदिने र व्यवसायलाई 2 पैसा कमाउनेतिर लाने के डुबाउनेतिर लाने, त्यो त अब सरकारकै नीति नियमले बुझोस्, तपाईँहरूले नै जानकारी होला बढी। यहाँले बहुत कुटिल तरिकाले जवाफ दिनुभयो कि मैले सिधै अझ मैले यसँग जान्न चाहेको चाहिँ के भने यो बस पार्क चाहिँ सहरभन्दा धेरै टाढा भयो, त्यस कारणले यसमा हामीलाई सहमति रहेन, हामी त्यहाँ बस पार्क सञ्चालन भए पनि त्यहाँ बस लान सक्दैनौँ भनेर सिधै भन्न खोज्नुभएको हो? होइन सर, त्यस्तो होइन। हामीलाई जानकारी नै छैन भने अब जाने र नजाने कुरा पछि आउँछ नि। पहिला त जानकारी हुनु पर्यो कि हो त्यो बस पार्किङको लागि नै बनाएको हो भने त्यो जानकारी त आउनु पर्यो नि सर हामी कहाँ। ल हामीलाई त्यो बनाउँदाखेरि कसैले सोध्यो कि ठिकै छ बस पार्क निर्माण गरिरहेको छु, एकचोटि आएर तपाईँले पनि सर्वत निरीक्षण गरिदिनुहोस्, के सल्लाह छ भने सुझाव सल्लाह छ भने दिनुहोस्, त्यस्तो पनि कुनै आएन। अनि आजको दिनमा बनेर तयार भएको स्ट्रक्चर हेर्दाखेरि पनि हामीले अब बस पार्किङ केही लागि हो भने पनि बन्न सकिँदैन कि सर, किनकि हामीले कुनै जानकारी नै पाएको छैनौँ। हामी पुरानो ठाउँमा जानेर बस पार्किङ गरिरहेको थियौँ, त्यहाँनिर एकदम फ्लेक्सिबल छ। अब यो त अब यहाँ करोडौँ रुपियाँ लगानी भएको छ, लगानी छ। अब सुरुदेखि नै यहाँहरूसँग सल्लाह हुनु पर्थ्यो, सल्लाह गरिनु पर्थ्यो भन्ने कुराहरू यहाँहरूको पनि होला हुन त। अब केही छैन, अब त्यो बस पार्क त निर्माण भइसकेको छ, यहाँलाई आधिकारिक रूपमा जानकारी गराइएको छैन होला, तर फेरि पनि मैले यहाँलाई भने बस पार्क जानकारी आयो भने हामी त्यसमा विचार गर्न सक्छौँ। हजुर, तर जानकारी आउनु पर्यो। त्यसमा तपाईँहरूको थप केही अन्य केही मागहरू पनि छ कि के हो? होइन सर, यस्तो छ जानकारी आएपछि पो मागको कुरा आउँछ। हामीले त जानकारी नै छैन, सो बुझै छैन, समस्या त्यहाँ छ सर। ए भनेपछि तपाईँले जानकारीको पर्खाइमा हुनुहुन्छ, जानकारीको पर्खाइमा छौँ, त्यस पछाडि हामी एउटा तपाईँहरूले निर्णय गर्नुहुन्छ। अहिले दैनिक यस क्षेत्रबाट कति बसहरू छुट्छन्? सर हाम्रो यहाँ सर्लाहीबाट कमसेकम 90-95 गाडी दैनिक छुट्छ सर। अब यो अहिले बस पार्क नहुँदाको समस्या त तपाईँहरूले नै बढी भोग्नु भएको होला नि? होइन सर, पार्किङ त छ सर। हाम्रो बस पार्क त धेरै पहिलादेखि आज 25-30 वर्षदेखि 2057 सालमा यो हाम्रो पहिला जुन सङ्घ थियो नि सर्लाही यातायात सङ्घ निर्माण भएको हो, त्यति बेलादेखि नै हामी सेवा दिँदै आइरहेको छौँ सर। अनि त्यति बेलादेखि नै हामी जुन ठाउँमा छौँ आज पनि त्यही ठाउँमा छौँ, खासै समस्या छैन, फ्लेक्सिबल छ, राम्रो छ। अब पहिलाकै ठाउँमा चाहिँ हामीलाई सिक्क बुझ्दो छ। हुन्छ, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। फोन गरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो मलङ्गा यातायात सेवा प्रणालीका अध्यक्ष राजीव यादव।
हुनुहुन्थ्यो। त्यसै गरी हामीले मलङ्गवा नगरपालिकाका नगर प्रमुख नागेन्द्र प्रसाद यादवसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँ म व्यस्त छु भनेर उहाँले भन्नुभयो भन्ने मैले जानकारी पाएको छु। यद्यपि उहाँसँग हामी फेरि पनि आगामी कार्यक्रममा जोडिने प्रयास गर्छौँ। बस पार्क निर्माण भए पनि यति बेला व्यवसायहरूले नमानेको भन्ने एउटा कुरा हो भने अर्कोतर्फ नगरपालिकाले बस विशेष गरी बस पार्क सञ्चालन भएपछि सञ्चालनमा ल्याउन नसक्नु, उसको काम गर्ने शैली तौर तरिकामाथि पनि यति बेला प्रश्न उठेको छ। कार्यक्रममा यति बेला भने लागौँ अर्को रिपोर्टतर्फ। सबैलाई थाहा छ अहिले काठमाडौँ सहित देशका घना बस्तीबीच बिग्रेल्ती पेट्रोल पम्पहरू रहेका छन्, तर पेट्रोल पम्पको संवेदनशीलताप्रति भने कसैलाई चासो देखिएको छैन। अनुमान गरौँ त घना बस्तीका बीचमा पेट्रोल पम्प नै आगो लाग्यो भने हालत के होला? पेट्रोल पम्पमा आगो सल्कियो भने त्यसलाई नियन्त्रण गर्ने क्षमता कसैसँग छैन। सानातिना आगो निभाउने अपुग रहेका थोत्रा दमकलहरूले पेट्रोल पम्पमा लागेको आगो निभाउने क्षमता राख्दैनन्। रूपन्देहीमा सञ्चालित अधिकांश पेट्रोल पम्पहरूले मापदण्ड पुरा नगरी धमाधम पेट्रोलियम पदार्थको कारोबार गरिरहेका छन्। मापदण्ड पुरा नगरी सञ्चालन भएका यस्ता पेट्रोल पम्पले बजार क्षेत्रमा सबैभन्दा बढी जोखिम निम्त्याएको छ। मापदण्ड विपरीत भन्ने जान्दै नियमन निकायले तिनै पेट्रोल पम्पलाई पेट्रोलियम पदार्थ दिइरहेको छ। रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको यो रिपोर्ट हेरौँ। यो बुटौलको भारी आयल स्टोर हो। बुटौलमा 6 लेन सडक विस्तार हुनु पूर्व सर्भिस लेनमै रहेको पम्प अहिले बाटो विस्तारपछि घरभित्र सञ्चालित छ। पम्प नजिकै लहरै अरू घरहरू छन्। यदि पम्पमा केही दुर्घटना भइहाले नजिकका घरहरूमा पनि क्षति पुग्ने निश्चित छ। भारी आयल स्टोर मात्र होइन, राजमार्ग चौराहा नजिकै रहेको भैरव आयल स्टोर, पाल्पा बस पार्कमा रहेको ज्योति पेट्रोल पम्प, रामनगरमा रहेको मिलन ब्रदर्स, भैरव पेट्रोल पम्प, गोल पार्कमा रहेको व्यापारिक कर्पोरेसन घरसँगै जोडिएका छन्। बुटौलमा राजमार्गसँगै जोडिएका पेट्रोल पम्पहरू कतिपय घरभित्रैबाट सञ्चालित छन् त केही घर नजिकै छन्। त्यहाँ बस्ती भएको ठाउँमा पम्प होइन कि पम्प भएको ठाउँमा बस्ती विकास भएको, त्यसैले अहिलेको अवस्थामा ती पम्पलाई विस्तार गर्ने जग्गा बढाउने अवस्था पनि छैन। एकदमै महँगो ठाउँका जग्गाहरू छन् तिनीहरू। त्यसैले लाइसेन्स जुन अवस्थामा लिएका छन् त्यो अवस्था अनुसारको मापदण्ड अपनाउँदै र वर्तमान सुरक्षा निर्देशनलाई अपनाउँदै हामीले पम्पहरू सञ्चालन गरिरहेका छौँ। रूपन्देहीको भलबारीमा रहेको नेपाल आयल निगमको डिपोले पनि खतराको घण्टी बजाइरहेको छ। 4 बिघा 4 कट्ठा जग्गामा 2039 सालमा स्थापना भएको डिपोमा कुनै दुर्घटना भइहाले त्यसको सिधा असर वरपरका बस्तीमा पर्नेछ। मध्य सहरबाट डिपो सार्न भनेर निगमले भैरहवाको रोहिणी खोला छेउमा करिब 14 बिघा जग्गा लिएको थियो, तर लामो समय बितिसक्दा पनि डिपो निर्माणको काम भने सुरु हुन सकेको छैन। रूपन्देहीको हकमा यो रूपन्देहीको धमदही साइडमा चाहिँ खोलाको किनारमा 20 बिघा जग्गा नेपाल आयल निगमले खरिद पनि गरेको छ र यथासम्भव छिटो यो आयल निगम त्यहाँ सार्नुपर्छ भन्ने स्थानीय रूपमा चाहिँ मैले त्यो जोरदार रूपमा माग पनि गर्छु। नेपाल आयल निगमको पेट्रोलियम पदार्थ विक्रेता विनियमावली 2075 अनुसार महेन्द्र राजमार्ग क्षेत्रमा भएका साधारण पम्पमा जग्गाको क्षेत्रफलको 10 कट्ठा हुनुपर्छ। त्यस्तै अपाङ्ग मैत्री र पुरुष महिलाका लागि छुट्टै शौचालय, मुख्य राजमार्गबाट नदेखिने गरी 2 मिटरको अग्लो स्क्रिन वाल निर्माण, चिया कफी सप, एटीएम सुविधा, हावा भर्ने सुविधा, पार्किङ सुविधा लगायत हुनुपर्ने मापदण्ड छ। यो मापदण्ड अनुसारका पेट्रोल पम्प निकै कम छन्। नेपाल आयल निगमले पछिल्लो चरणमा एउटा कानुन पनि तयार गरेको र त्यो कानुन तयार गरेसँगै सुरुका दिनहरूमा चाहिँ यो पेट्रोल डिजेल बिक्री गर्ने हाम्रा साधारण विक्रेताहरू जो थिए तिनीहरूको चाहिँ ठ्याक्कै जग्गाको र भौतिक पूर्वाधारहरूको मापदण्ड थिएन। त्यति बेला कसले पेट्रोल बेचिदिन्छ, कहिले तेल बेचिदिन्छ भनेर उनीहरूलाई चाहिँ तेल बेच्न मात्र लगाइएको थियो।
रूपन्देहीमा हाल 145 साधारण, 1 नमुना र 35 अन्य गरी 181 पेट्रोल पम्पहरू सञ्चालनमा छन्। नेपाल आयल निगम भलबारी डिपो अन्तर्गत क्षेत्रभित्र पर्ने रूपन्देही सहित 8 जिल्लामा रहेका कुल 350 मध्ये अधिकांशले मापदण्ड पूरा गरेका छैनन्। दर्शकवृन्द, पेट्रोलियम पदार्थ विक्रेता विनियमावली 2075 अनुसार नगरपालिकाभित्र पम्प सञ्चालन गर्न कम्तीमा 2 रोपनी क्षेत्रफलको जग्गा आवश्यक पर्छ। पेट्रोल पम्प मानव बस्तीबाट कम्तीमा 500 मिटर पर हुनुपर्छ भन्ने, एउटा पम्प र अर्को पम्प बीचको दूरी 300 मिटरभन्दा बढी हुनुपर्छ भन्ने कुरा छ। यति बेला हामीसँग पेट्रोलियम पदार्थ डिलर एसोसिएसनका अध्यक्ष प्रेम नेउपाने हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। यो हामीले रूपन्देहीको पेट्रोल पम्पहरूको सन्दर्भमा एउटा रिपोर्ट प्रसारण गऱ्यौँ, विशेष गरी यो बुटोल क्षेत्रका जहाँ चाहिँ 6 लेन सडक विस्तार भइसकिसकेपछि यो सर्भिस लेनमै रहेका पम्पहरू अहिले विस्तारपछि घरभित्र सञ्चालित जस्तो अवस्थामा पुगेका छन्। यसले त जोखिम बढायो नि, यसतर्फ यहाँहरूको के छ भनाइ? अब यो पम्पले जोखिम बढायो भन्दा पनि अब विकासको गतिसँगै पहिलाको अवस्थामा जुन विकासको स्थिति थियो, बाटो पर थियो, त्यहाँ पम्पहरू थिएनन्, बजार थिएन, घरहरू कम थिए, त्यस्तो अवस्थामा त्यहाँ पम्पहरूको आवश्यकता महसुस गरेर नेपाल आयल निगमले तत्कालीन नियमावली अनुसार पेट्रोल पम्पहरूको सप्लाई दियो। पम्प स्थापित भइसकेपछि ठुलो लगानी हुन्छ, त्यसलाई तत्काल सार्न पर्ने विभिन्न किसिमका नियमहरूले बाधा अर्चन हुने हुँदा अब त्यो पम्पले डिस्टर्ब गर्यो भन्दा पनि पम्प भएको ठाउँमा बजार विस्तार भयो र बाटोहरू नजिक आएर अब यो अप्ठ्यारो भएको लगानी भइसकेको चिजलाई नेपाल आइलैन्डले सहजीकरण गरिदिएर अब सम्बन्धित क्षेत्रमा नजिक अथवा अहिले जिल्लाभित्र भन्दा बाहिर ठाउँसारी गर्न नपाउने अवस्था छ। यसलाई खुला गरिदिने हो भने केही सहज होला र यसको लागि हामीले विशेष गरेर अब अहिलेको नियमावली अनुसार चलाउन नसके पनि अहिलेको सुरक्षा मापदण्ड अनुसार हामीले सबै पम्पहरूलाई सुरक्षाको मापदण्ड अपनाउन निर्देशन जारी गरेका छौँ र भौतिक पूर्वाधारको हकमा सम्बन्धित क्षेत्रभित्र रहेर सुरक्षा लगायत अब शौचालय, खानेपानी यस्ता व्यवस्थाहरू हामीले व्यवस्थापन गर्न सबै साथीहरूलाई अनुरोध गरेका छौँ। अब तपाईँले भन्नुभएको ठिकै छ। अब कतिपय अवस्थामा पेट्रोल पम्पहरू सुरुमा सञ्चालन भएपछि बस्तीहरू विकास हुँदै गए होलान्, पछि विकास निर्माणका यी कुराहरूले पनि प्रभावित बने, त्यो आफ्नो ठाउँमा छ। तर सुरक्षा त आखिर सुरक्षाकै कुरा हो, तर त्यति हुँदै गर्दा पनि हामीले सुरक्षाका मापदण्डहरू अपनाउन भनेका छौँ भन्नुभयो। अब स्थानीय तहका कतिपय स्थानमा एम्बुलेन्स छैन, भएका एम्बुलेन्स पनि थोत्रो अवस्थामा छ। ती एम्बुलेन्सले घरको आगो त निभाउन समस्या भएको बेलामा पेट्रोल पम्पमा त्यस्तो कुनै भवितव्य भयो भनेदेखि त्यो क्षमता राख्छन् र यिनीहरूले? अब सामान्यतया अहिले नेपालमा हेर्दाखेरि पेट्रोल पम्पकै कारणले आगो लागि भएको घटनाहरू चाहिँ छैनन्। ट्याङ्करहरूबाट तेल अनलोड गर्ने क्रममा केही त्यस्ता घटनाहरू घटेका छन्। पम्पमा विशेष सुरक्षा अपनाइने हुँदा त्यस्तो घटना चाहिँ घटेको छैन। घट्दैन भन्न त सकिन्न, तर यो अन्डरग्राउन्ड टङ्कीमा विशेष गरेर तापक्रम मेन्टेन हुने हुँदा आगो लाग्ने सम्भावना एकदमै कम हुन्छ। अब यसलाई अरू उपाय त अहिले तत्काललाई केही देखिँदैन। त्यो सुरक्षा मापदण्ड कसरी त्यसलाई सुरक्षित बनाउन सकिन्छ भन्नेतिर पर्नै लाग्ने हो। यसमा तपाईँहरूको विशेष गरी सरकारी नियमनकारी सङ्घ संस्थाहरूसँग चाहिँ कतिको समन्वय भएको छ? उनीहरू के भन्छन् खास? होइन, नेपाल आयल निगमले, सुरक्षा निकायले, अब सम्बन्धित स्थानीय निकायहरूले यो पम्पहरूको बारेमा विशेष चासो राख्नु भएको छ, चिन्ता व्यक्त गर्नु भएको छ। अब हामीले पनि एउटा व्यवसायलाई विस्थापित गराउने गरेर उहाँहरूसँग सहमति गर्न सक्ने अवस्था त रहन्न। किन त्यही किसिमको सहुलियत दिनु पर्यो उहाँहरूले ठाउँसारी गर्नको लागि, जग्गाको व्यवस्थापन गर्ने सवालदेखि लिएर। र अर्को कुरा, बजारमा सबै जति पम्पहरू छन् ती सबै पम्पहरूलाई जोखिमको रूपमा लिने हो भने बजारबाट पम्प विस्थापित हुँदै गर्दा बजारमा आपतकालीन अवस्थामा पेट्रोलियम पदार्थको सप्लाई सहज सरल तरिकाले 24 घण्टा कसरी गराउन सकिन्छ, त्यो पनि एउटा विषय छ। त्यसैले अब अहिलेको अवस्थामा ती पम्पहरूलाई कसरी सुरक्षित गराउन सकिन्छ भन्नेतिर मात्रै ध्यान दिन जरुरी छ जस्तो लाग्छ। हस्, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर, धन्यवाद। दर्शकवृन्द, प्रज्वलनशील पदार्थ बिक्री हुने यस्ता पम्पहरूको दूरी 300 मिटर हुनुपर्ने नियम रहे पनि सरकारको अनुमतिमा मात्र खोल्न पाइने पेट्रोल पम्पमा यो नियम लागू भएको देखिँदैन। यस सन्दर्भमा रहेर हामीले पेट्रोल पम्पका सञ्चालकहरूसँग कुराकानी गऱ्यौँ, जसले विद्यमान ऐनको धज्जी मात्र उडाएको छैन, पाइला पाइलामा जोखिम निम्ति आएको छ। यो प्रसङ्गको रिपोर्ट यहाँहरू बीच
हामीले राख्यौँ र यसैसँग सम्बन्धित भएर कुराकानी पनि गऱ्यौँ। कार्यक्रमको अन्त्यमा एउटा रिपोर्ट बाँकी रहेको छ, यो पनि यहाँ बीच राख्छौँ। यसमा हामी कसैसँग कुराकानी भने गर्दैनौँ। नियमन र अनुगमन नहुँदा इटरीमा सञ्चालित सहकारी संस्थाबाट बचतकर्ताले रकम ठगी गर्ने क्रम बढ्दो छ। सञ्चालक समितिका पदाधिकारीको मनपरी फितलो व्यवस्थापनका कारण इटरीमा सहकारी संस्थाबाट पीडित बन्नेहरू बढ्दै गएको हो। स्थानीयले पछिल्ला केही महिना अघिबाट बचत रकम फिर्ता लिन खोजे पनि नपाएको बताएका छन्। सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको यो रिपोर्ट हेरौँ। इटहरी उपमहानगर वडा नम्बर 9 मा सञ्चालित थालनी बहुउद्देश्य सहकारी संस्था लिमिटेडले बचतकर्ताको पैसा हिनामिना गरेको पाइएको छ। पटक पटक रकम झिक्न खोज्दा व्यवस्थापकले लगानी गरेको ठाउँबाट रकम नउठेको र सहकारीमा पैसा नभएको भन्दै बचतकर्तालाई फर्काउने गरेको छ। रकम मात्र नभई केही महिना यता सहकारीका सञ्चालक समितिका अध्यक्ष सहित अन्य पदाधिकारी सम्पर्कमा नै आउन नचाहेको बचतकर्ताहरू बताउँछन्। हामीले अलिअलि गरेर जोडेर बचत गरेको पैसा हैन त्यही कमाउनलाई भनेर गरेको त हो बचत। सबैले भोलिको दिनमा एकमुष्ट रकम आउँछ केही गरिन्छ भनेर राखेको पैसा हो नि त। अब आज हाम्रो पैसा पाउनुपर्ने दिनमा हामीले गएर पैसा माग्दाखेरि म मात्रै होइन, म जस्तो 100 जना पीडित हुनुहुन्छ यहाँनिर हैन। हामी लिन जाँदाखेरि के भन्छ, हामीसँग पैसै छैन भन्छ क्या संस्थाले। दुःख गरेर बचाएको पैसा थालनी बहुउद्देश्य सहकारी संस्था लिमिटेडले फिर्ता नदिएको बचतकर्ताहरू बताउँछन्। आफ्नो निक्षेप फिर्ता पाउन नसकेपछि सञ्चालक समितिलाई इलाका प्रहरी कार्यालयमा छलफलका लागि लगिएको बचतकर्ताहरू बताउँछन्। सहकारीका सञ्चालक समिति र व्यवस्थापकले मनोमानी रूपमा सहकारी सञ्चालन गरेका कारण पैसा डुबेको बचतकर्ताले बताए। सहकारीले नियमित बचत सङ्कलन गर्दै आएकोमा केही दिनदेखि बचत लिन समेत कर्मचारीहरू आएका छैनन्। बचत गरेर एक मुष्ट रकम आएपछि केही गरिन्छ भन्ने आशले बचत गरेकोमा अहिले बचत रकम नै डुब्न लागेको बचतकर्ताहरूले गुनासो गरे। तपाईसँग प्रमाण के छ भन्दा आफ्नो बोली मात्रै हामी कागज गरौँ, 15 दिनभित्रमा पैसा दिने भन्ने हुन्छ। अनि 15 दिनभित्रमा पैसा भएन भने चाहिँ को जेलमा बस्ने के गर्ने भन्दा कानुनी हिसाबले त्यो पनि केही छैन। 5 जना 6 जना हुनुहुन्छ, एकजना बोलाए एकजना नआउने, हामीसँग अब केही नै छैन भनेपछि त अब हामीले अब थानामा ल्याउनु पर्यो। बचत चाहिँ अहिले फिर्ता लिन जाँदाखेरि हामीसँग फिर्ता छैन भन्नुहुँदैछ। उहाँहरू चाहिँ फोन गर्दाखेरि पनि फोन नउठाउने होइन, सम्पर्कविहीन हुने, त्यो भएको हुनाले चाहिँ हामीले यो पैसा अनि उहाँहरूलाई चाहिँ उहाँ भाइहरूले समातेर ल्याउनु भएछ, कसरी समातेर ल्याउनु भएछ र अनि हामी यहाँ हाम्रो पैसा जम्मा गरेको पनि पैसा दिनै नमान्ने अब छैन। अब हामी 3-4 जना समातेर ल्याएको। यता सहकारीका सञ्चालकहरू पनि सहकारीमा पैसा नभएकाले बचतकर्ताहरूलाई रकम दिन नसकेको स्वीकार गर्छन्। मान्छेहरू लाइन लाग्यो होइन, लाइन लागेपछि पैसा पनि हाम्रो सक्यो होइन, त्यो सकिसके पछाडि चाहिँ हामी कभर गरे होइन, हाम्रो नियत केही पनि होइन, हामीले कसरी हरेक सहकारीले दैनिक आय व्यय सहकारी कार्यालयको सर्भरमा इन्ट्री गर्नुपर्ने हुन्छ। तर यस सहकारी संस्थाको कुनै पनि प्रकारको प्रमाण नभएको पाइएको छ। इटहरीमा यो सहकारीसँगै अन्य 2 सहकारी संस्थाहरूले पनि बचतकर्ताहरूको रकम फिर्ता नदिएको उजुरी प्रहरी कहाँ छ। यसरी सहकारीका कारण हजारौं बचतकर्ताको रकम हिनामिना हुनु हुँदैन। यस प्रकारका सहकारीलाई नियमनकारी निकायले अनुगमन गरी कारबाही गर्न आवश्यक देखिन्छ। दर्शकवृन्द, हामीले सुनसरी स्थित इटहरीको एउटा यो सहकारीको प्रसङ्ग यहाँहरू बीच राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय करिब करिब सकिसकेको छ। हामी आगामी कार्यक्रममा अन्य विषयहरू सहित यहाँहरू बीच उपस्थित हुनेछौँ। हामीलाई स्क्रिनमा देखेका नम्बरहरूमा फोन गर्नुहोला। कार्यक्रम अवधिभन्दा अन्य समयमा पनि फोन गरेर समस्या जिज्ञासा राख्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट भने बिदा लिन्छौँ। हवस् त, नमस्ते।